हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आईटी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौं र यो पढ्दै गर्ने क्रममा चाहिँ हामी बेसिक म्याथमेटिक्स सब्जेक्टको ग्रेड 12 को बेसिक म्याथमेटिक्स भन्ने सब्जेक्टको चाहिँ ग्रुप सी पढ्दै थियौं। ग्रुप सी को चाहिँ हामी लिनियर प्रोग्रामिङ भन्ने च्याप्टरमा छौं र लिनियर प्रोग्रामिङको हामी एक्सरसाइज गर्दै छौं है त। अहिले एक्सरसाइज गर्ने क्रममा हामी क्वेशन नम्बर 3 मा पुगेका थियौं र हामी त्यहीबाट कन्टिन्यू गर्छौं। ल म क्वेशन लेख्दै छु, तपाईहरु पनि म सँगसँगै क्वेशन सार्नुस् है त। ल यो भयो। अब चाहिँ हामी के गर्छौं भन्दाखेरि त्यही पहिलेकै जस्तै हो, यसलाई हामीले ग्राफमा गर्छौं। केमा गर्छौं त? ग्राफमा। यसको मतलब ग्राफ भनेको ग्राफ बनाउने, एफ भनेको फिजिबल रिजन पत्ता लगाउने र मा भनेको म्याक्सिमम र मिनिमम भ्यालु पत्ता लगाउने है त। ल सुरुमा हामीले के भन्छौं? गिवन इनइक्वालिटीज आर के छ त? हामीलाई इनइक्वालिटीजहरु दिएका इनइक्वालिटीजहरु हामीलाई के दिएको छ त? 2x plus y is less than or equals to 20, 2x plus 3y is less than or equals to 24, x comma y is greater than or equals to 0. ल केही छैन, कुराहरु सबै उस्तै नै हो पहिलेको जस्तो। For 2x plus y is less than or equals to 20, यसको लागि चाहिँ हामीले के गर्छौं त? CPTP भन्ने लगाउँछौं। CPTP, C भनेको के हो त? corresponding equation के छ त हाम्रो? अब corresponding equation भनेको के छ? 2x plus y is equals to 20 छ है त। corresponding equation निस्किसकेको छ र यसलाई हामीले अलिकति रिफर्म गरेर लेख्दाखेरि y is equals to 20 minus 2x पनि लेख्न सक्छौं। र अब भ्यालु पत्ता लगाउनु पर्दा c पछाडी p आउँछ। p भनेको पोइन्ट्स हो है। पोइन्ट्सहरु पत्ता लगाउनु पर्दाखेरि जस्तै मैले x को भ्यालु 5 राखे भने, x को भ्यालु 5 भयो भने y भनेको कति आउने रहेछ हेरौं है त। y is equals to 20 minus 2 times 5 is equals to 10 आउने रहेछ। र यदि मैले y को भ्यालु 5 राखे भने कति हुन्छ त? y को भ्यालु 5 भयो भने y को भ्यालु 5 हैन 6 है, 6 y को भ्यालु 6 भयो भने 6 is equals to 20 minus 2x or 2x is equals to 20 minus 6 or x is equals to 8/2, यो भनेको 4 हुन्छ। 4 यसरी हामीले यो कुरा पनि निकालिसकेका छौं। अब हामी टेस्ट गर्छौं है त। टेस्टिङ 0,0 in the given inequality के हुन्छ त? यस्तो हुन्छ 2 times 0 plus 0 is less than or equals to 20 हुन्छ। र यसलाई हामीले के भन्छौं त? 0 is less than or equals to 20 भन्छौं, जुन चाहिँ के हो त? ट्रू हो। यो ट्रू भएको हुनाले हामीले के पनि भन्न सक्छौं त? यसलाई ती कुरा भन्न सक्छौं है। ल since 0,0 satisfies the given inequality, solution region is the closed half plane containing the origin भनेर भन्न सकिन्छ। र यो गरिसके पछाडी हामी अर्को पोइन्टको लागि पनि जाउँ है। मैले अहिले त्यो डायग्राम चाहिँ बनाइन, हामी अर्को इक्वेसन पनि गरौँ अनि त्यहाँ पछाडी चाहिँ डायग्राम एकैचोटी बनाउँला है त। जस्तै ब्लू कलर युज गर्छु म योपाली। ब्लू कलरमा चाहिँ फर हाम्रो कुन इक्वेसन छ त? कुन इक्वालिटी छ त? 2x plus
3y इज लेस देन इक्वल्स टु 24 छ। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, त्यसको लागि पनि CPTP नै हो। करेस्पोन्डिङ इक्वेसन इज के छ त 2x + 3y इज इक्वल्स टु 24। यो भइसके पछाडि यसलाई हामीले यस्तो पनि यसलाई यतिकै छोडिदिउँ अहिले, x र y पोइन्ट निकाल्नको लागि। जब x को भ्यालु 0 हुन्छ, x को भ्यालु 0 भएको बेलामा 2 × 0 + 3y इज इक्वल्स टु 24 और y इज इक्वल्स टु 24/3 इज इक्वल्स टु 8। त्यसै गरी यदि y को भ्यालु 0 भयो भने y को भ्यालु 0 हुँदाखेरि 2x + 0 इज इक्वल्स टु 24 और x इज इक्वल्स टु 12 भनेर भन्न सकिन्छ। र अब हामी टेस्ट गर्छौँ है त। टेस्टिङ 0,0 in the given inequality मा 0,0 राखेर हेर्दाखेरि के हुन्छ त 2 × 0 + 3 × 0 इज लेस देन इक्वल्स टु 24 और 0 इज लेस देन इक्वल्स टु 24 भनेर भन्न सकिन्छ, जुन चाहिँ एकदमै सही हो, ट्रु भनेर लेख्न सकिन्छ। अब हामीले के भन्छौँ त, सिन्स द गिभन यही हो हामीले भन्ने, सिन्स 0,0 satisfies the given inequality, solution region is the closed half plane containing the origin भनेर भन्छौँ। र अब हामी दुईटैको ग्राफ बनाऊँ है त। ग्राफ बनाउने क्रममा चाहिँ हामीले त्यही नर्मल्ली नै जे गरिन्थ्यो त्यही नै कुरालाई फलो गर्ने हो गर्न त। यो भयो है। अब फर्स्टमा हामीले कुन कलर युज गरेको थियौँ, येल्लो कलर रहेछ। येल्लो कलरले चाहिँ पोइन्टहरू के दिएको छ त 5,10 भनेको 5,10 भनेको कहाँ हुन्छ 1 2 3 4 5 यहाँनिर रहेछ 5 र 10 भनेको 1 2 3 4 5 6 7 8 9 10 यहाँनिर रहेछ 5,10 यो भयो एउटा। र अर्को पोइन्ट चाहिँ के दिएको छ 4,2 कि यस्तै कति पो थियो है 4,6 1 2 3 4 5 6 4,6 यहाँनिर पर्ने रहेछ। सरी 5,10 र 4,6 4,6 आएको थियो राम्रो। -20 - 2x सरी 4,6 होइन 8 हो है, 6 होइन, x को भ्यालु 7 हो। कसरी 20 - 6 भनेको 14 7 पो हो त 7 है, 7,6 हो है। ल 7,6 भनेको 1 2 3 4 5 6 7,6 1 2 3 4 5 6 7,6 र क्वेसनले भनेअनुसार चाहिँ के थियो त यसले हाम्रो ओरिजिनलाई कन्टेन गर्छ है त। ओरिजिनलाई कन्टेन गर्छ भनेदेखि ल ओरिजिनलाई कन्टेन गर्छ भने यो तलतिर फर्केको हुनु पर्यो। र अर्को हाम्रो निलोवालामा चाहिँ 0,8 भन्छ निलोमा, निलो कलरकोमा चाहिँ 0,8 रे है त। 0,1 2 3 4 5 6 7 8 0,8 र अर्को छ 0,8 सँगसँगै अर्को हामीले निकालेको कति थियो 12,0 होइन र हो नि 12,0 है। 12,0 भनेको कहाँ हुन्छ त 1 2 3 4 5 6 7 8 9 10 11 12 12,0। अब यो दुईटा पोइन्टहरूलाई हामीले जोड्नुपर्ने हुन्छ र
यसले पनि हाम्रो इक्वेसन सेटिस्फाई गर्थ्यो त्यो भनेको यतातिर ओरिजिनतिर यहाँतिर गयो है त यो दुईटा भयो अब हामी के गर्छौं भन्दा हाम्रो नेक्स्ट दिएको थियो x is greater than or equals to 0 is the closed half plane right to y axis हुन्छ है त यो भनेको y axis देखि राइट तिर भनेर भन्न खोजेको हो यतातिर र यसको हाम्रो बाउन्ड्री लाइन भनेको चाहिँ यो हुन्छ है त बाउन्ड्री लाइन त्यसैगरी अर्को भनेको के छ त हामीसँग अर्को छ y is greater than or equals to 0 is the closed half plane upper to के त x axis भन्दा माथितिरको भनेको यो हाम्रो x axis छ यो भन्दा माथितिरको चाहिँ हाम्रो सोलुसन रिजन भयो अब सेट गर्नु पर्दाखेरि सबैको कमन पोर्सनलाई सेट गरिन्छ यो भयो हाम्रो कमन पोर्सन है त यो भयो कमन पोर्सन ल अब चाहिँ हामी यहाँ मार्क गरौँ 0,0 छ यो पोइन्ट यसलाई मैले ओ भने त्यसैगरी यसलाई ए भने यो भनेको कति छ त काउन्ट गर्दा हुन्छ 1 2 3 4 5 6 7 8 9 10 भनेको 10,0 रहेछ र यसलाई मैले बी भने यो भनेको चाहिँ कति रहेछ 9,2 रहेछ र यो भनेको कति छ त यो पोइन्ट भनेको 1 2 3 4 5 6 7 8,0 0,8 रहेछ बी सी भने है त यसलाई मैले सी भने र अब हामीले के भन्न पाउँछ त फिजिबल रिजनको बारेमा कुरा गर्नु पर्दाखेरि फिजिबल रिजन is the shaded portion enclosed in a केमा इन्क्लोज छ त हाम्रो shaded portion in the quadrilateral कुन quadrilateral त OABC जानेर O भनेको पोइन्ट कति छ त 0,0 छ र A भनेको पोइन्ट कति छ त 10,0 B भनेको पोइन्ट 9,2 र C भनेको पोइन्ट 0,8 र अब हामीले यसको म्याक्सिमम र मिनिमम भ्यालु पत्ता लगाउनको लागि एउटा टेबल बनाउनु पर्ने हुन्छ र हामीले त्यो टेबल चाहिँ ठीक छ टेबल चाहिँ हामीले चाहिँ मैले चाहिँ बनाइसकेको छु तपाईहरुले चाहिँ लेख्नु होला है त ल यो भयो टेबल अब यो टेबलमा चाहिँ चाहिने कुराहरु चाहिँ मिलाउँ है पहिला यहाँनेर यो इक्वेसनहरु यो भ्यालुहरु चाहिँ हटाइदिन्छु म अनि टेबल बनाउने काम तपाईहरुले चाहिँ गर्दै गर्नुस् है ल यो काम पनि सकियो र अब हामी के गर्छौं त हाम्रो भर्टिसेसहरु चाहिँ के छ त्यो पोइन्टहरु चाहिँ हामीले यहाँ डिफाइन गर्छौं है त पोइन्ट्सहरु हाम्रो के छ ल भन्नुस् त माथिको हेरेर भन्दा पनि हुन्छ 0,0 छ 10,0 छ 9,2 छ त्यसैगरी 0,8 छ है त अब हाम्रो दिएको उ चाहिँ x + y छ अब्जेक्टिभ फंक्सन भने 0 + 0 = 0 10 + 0 = 10 9 + 2 = 11 र 0 + 8 = 8 भनेपछि हाम्रो म्याक्सिमम र मिनिमम भ्यालु के हुने भयो मिनिमम
र म्याक्सिमम हाम्रो मिनिमम भ्यालु कहाँनिर छ कति छ 8.0 मा चाहिँ हाम्रो 0.0,0 छ है त। त्यसै गरी द म्याक्सिमम भ्यालु अफ एफ अफ एक्स कमा वाइ इज कति छ त हाम्रो म्याक्सिमम भ्यालु 11 8 पोइन्ट कतिमा त 0.11 चाहिँ 9,2 मा 9,2 मा पोइन्ट बी नै हो है त। ल यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ। ल आजको सेसनमा चाहिँ हामीले यति नै पढ्छौँ। यो भन्दा नेक्स्ट सेसनमा चाहिँ हामी फर्दर क्वेसनहरू सल्भ गर्नेछौँ है त। यति भन्दै यो सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। साथीहरूलाई भिडियोहरू सेयर गर्दै गर्नु होला र हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। धन्यवाद।